नमस्कार दर्शकवृन्द, म पल्चर तामाङ यहाँ एमजीमार्गमा आइपुगेको छु। यहाँ एमजीमार्गको बाटो हिँड्दै हिँड्दा मैले के देख्न पाएँ भन्दाखेरि, यहाँ जुन चाहिँ एउटा प्रोग्राम भइरहेको छ, उहाँले चाहिँ यो प्रोग्राम एउटा राम्रो कुरोको लागि गर्नुभएको रहेछ। यो राम्रो कुरो चाहिँ के हो भनेर तपाईँको अगाडि ल्याउन मन लागेर चाहिँ मैले यहाँ एउटा रिपोर्टिङ गरिरहेको छु कि यो प्रोग्राममा चाहिँ के भइरहेछ भने, तपाईँको एकजना रिनोक निवासी एकजना बिमारी हुनुहुनेछ, उहाँ क्यान्सर पेसेन्ट हुनुहुनेछ, र उहाँको बिमारको फन्ड रेजिङको लागि चाहिँ उहाँले यो एउटा प्रोग्राम आयोजना गरेर एउटा डोनेसन उठाइरहेको रहेछ। यसको विषयमा अधिक जानकारी हामी लिनेछौँ। सडन ग्रुप अफ स्टुडेन्ट सिक्किम युनिभर्सिटीको, जस्तै म्युजिक डिपार्टमेन्टको यहाँनिर बेसिकली उहाँले धेरै हेल्प गर्नुभएको छ, अन्त रिमेनिङ अरू डिपार्टमेन्ट्सहरूबाट पनि हुनुहुन्छ। अन्त हामीले चाहिँ हाम्रै सर्कलको एकजना साथीको आमा चाहिँ क्यान्सर पेसेन्ट हुनुहुन्छ, विशेष गरी उहाँकै लागि चाहिँ हामीले यो फन्ड रेज प्रोग्राम इनिसिएट गरेको। हामीले आज मर्निङ 10:00 चाहिँ प्रोग्राम इनिसिएट गरेको हामीले देख्यौँ है। इनिसियली फर्स्टमा हामीले प्रोग्राम स्टार्ट गर्दाखेरि त त्यति मानिसहरू पनि हुनुहुन्थेन, आज मेबी सन्डे भएर होला, बट आफ्टर वान आवर निकै हामीले मान्छेहरू ग्यादरिङ भएको पनि देख्यौँ। अन्त हाम्रो साथीहरूले भोलिन्टियर्सहरूले बक्सहरू लिएर तलतिर पनि जानुभयो है। अन्त खुसी लाग्यो कि उहाँहरूको इन्भल्भमेन्ट धेरै रहेछ है, च्यारिटीलाई पनि धेरै सहयोग गर्नुहुँदो रहेछ भनेर खुसी लाग्यो। सिक्किममा यस्तो पनि हुँदो रहेछ है। सरकार पक्षमा पनि हामी त्यसरी नगएर हामीले अहिले भोलिन्टियरली नै हामीले गर्न सक्छौँ होला भनेर चाहिँ हामी भोलिन्टियरली नै अहिले हामी स्टुडेन्ट पक्षबाट हामी गरेको। अब इफ फ्युचरमा उहाँको अझै केस बढ्दै गयो भने हामी अभियसली हामी सरकारपट्टि पनि जानेछौँ। उहाँलाई चाहिँ थर्ड क्यान्सर भएको रहेछ, अन्त त्यो जुन चाहिँ उयोहरू चाहिँ मुनिसम्म नै भएको रहेछ, भनौँ न स्टोमकसम्म नै गएको रहेछ, सेकेन्ड स्टेज एडभान्स रहेछ उहाँको चाहिँ। कि खर्च चाहिँ तपाईँको वान टाइम केमोमा चाहिँ उहाँको आउनु जानुदेखि सबै खर्च जोडेर चाहिँ लगभग तपाईँको 45,000 लाग्दो रहेछ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त उहाँको पनि 2-3 उहाँले भित्र आफै गर्नुभयो, अन्त त्यहाँदेखि नसक्दाखेरि चाहिँ अन्त हामीलाई एप्रोच पनि गर्नुभयो, अन्त त्यसको बादमा चाहिँ हामीले इनिसिएट गरेको ट्रिटमेन्ट सोकेता हजुर। यो अहिले फिलहालको लागि चाहिँ अब आज मात्रै हामीले पर्मिसन मागेर गरेको छौँ, फर्दर हामीले उहाँको त्यही अघि नै भने जस्तो फ्युचर केही गर्नु पऱ्यो भने हामी फेरि पर्मिसन मागेर फेरि कि त यहाँ हामी च्यारिटी प्रोग्राम गर्छौँ कि त हामी गभर्मेन्टलाई पनि एप्रोच गर्नेछौँ। थ्याङ्क यू।